नमस्कार। यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। स्थानीय निर्वाचनका लागि उम्मेदवारी दर्ता सुरु। देशभरका निर्वाचन कार्यालयमा मनोनयन पेश गरेको भिड। ठूला राजनीतिक दलहरूलाई भने सिट बाँडफाँड्ने सकस। कांग्रेस र जसपाद्वारा चुनावी घोषणापत्र सार्वजनिक। एमसीसी संसदबाट पारित गरिनु ठूलो उपलब्धि भएको कांग्रेसको जिकिर। कृषि र आधुनिक शिक्षामा जसपाको जोड। काठमाडौँ उपत्यकामा बेलम्चीको पानी पुनः वितरण सुरु। दीर्घकालीन सञ्चालनको लागि आवश्यक कार्ययोजना बनाइने। पानीको नाममा राजनीति नगर्न मन्त्री चौधरीको आग्रह। नाइजेरियाको तेल प्रशोधन केन्द्रमा विस्फोट हुँदा 100 भन्दा बढीको मृत्यु, दर्जनौं घाइते। प्रशोधन केन्द्रको वरिपरिको गाउँमा समेत ठूलो क्षति। र आइपिएल क्रिकेटमा आज मुम्बई इन्डियन्स र लखनऊ बीच प्रतिस्पर्धा हुँदै 7मा 7 खेल गुमाएको मुम्बईलाई जित्नै पर्ने दबाव। लखनऊ भने अङ्क तालिका सुधार्ने दाउमा। अब समाचार विस्तारमा। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको लागि आजबाट उम्मेद्वारको मनोनयन दर्ता सुरु भएको छ। देशभरका निर्वाचन कार्यालयहरूमा उम्मेदवारी दिनेहरूको भिड देखिए पनि ठूला राजनीतिक दलहरूले भने भागभण्डाको जटिलताको कारण भोलि मात्र उम्मेदवारी दर्ता गर्ने तयारी गरेका छन्। एक रिपोर्ट। निर्वाचन आयोगको कार्यतालिका अनुसार उम्मेदवार मनोनयन दर्ताका लागि दिएको 2 दिन मध्ये आइतबार पहिलो दिन राष्ट्रिय सभागृहमा रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा काठमाडौँ महानगरपालिकाको मेयरसहित अन्य पदमा स्वतन्त्र तर्फबाट र विवेकशील पार्टी लगायत अन्य केही साना दलहरूले उम्मेदवारी दर्ता गराएका छन्। स्वतन्त्र र साना दलहरू उम्मेदवारी दर्ता गराइरहँदा ठूला राजनीतिक दलहरूका कुनै पनि नेता सभागृहमा भेटिएनन्। तर पनि केही चर्चित अनुहारको उपस्थितिका कारण सभागृहको माहौल गरमाएको थियो। उम्मेदवारी दर्ता हुनु पूर्व नै मेयरका आकांक्षीको रूपमा चर्चा बटुलेका बालेन्द्र शाह बालेन पनि आफ्नो उम्मेदवारी दर्ता गराउन सभागृह पुगेका थिए। स्वतन्त्रबाट काठमाडौँ महानगरका लागि उम्मेदवारी दर्ता गराएका बालेनले आफ्नो उम्मेदवारी काठमाडौँवासीका समस्या समाधान गर्नका लागि भएको बताए। साथै उनले कांग्रेस र एमालेको भोट काटेर आफूले जित्ने निश्चित भएको दाबी समेत गरे। हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि यो प्रतिस्पर्धा हो, एउटा लोकतान्त्रिक अभ्यास हो। हामीलाई अरू कोहीले उठेर अथवा अरू कसैले केही भनेर अथवा अरू कसैले भोट काट्न आएको भन्छ नि, हो म कांग्रेस एमाले दुईटैको भोट काट्न आएको हो कि जित्न आएको हो कि। त्यस्तै गएको निर्वाचनमा राम्रो प्रभाव बनाएको विवेकशील साझा पार्टीले पनि काठमाडौँ महानगरमा उम्मेदवारी दर्ता गराएको छ। तुलनात्मक रूपमा पहिलेको जस्तो शक्ति नभए पनि पार्टीको एजेन्डा भने उही पुरानै रहेको छ। पुरानै पार्टीहरूको नेतालाई मत दिएर थाकिसकेको महानगरवासीले वैकल्पिक राजनीतिक पार्टी रोज्नेमा आफू ढुक्क रहेको विवेकशील साझाको धारणा छ। महानगरवासीले परिवर्तन चाहेको छ भन्ने कुरा त्यतिखेर स्पष्ट भइसकेको छ हैन। त्यो कुरालाई हामीले ऊर्जालाई त्यो थप्दै थप्दै आएर 5 वर्षसम्म पार्टी निर्माण गरेको छौँ र अब चाहिँ महानगरवासी साँच्चीकै परिवर्तनको संवाहक बन्नुहुन्छ जस्तो लाग्छ। निर्वाचन आयोगका अनुसार पहिलो दिन साना राजनीतिक दल र स्वतन्त्र गरी 16 जनाको मेयर पदमा उम्मेदवारी परेको छ। त्यस्तै उपमेयर पदमा 8 जनाको उम्मेदवारी पर्दा वडाध्यक्षमा 12 र वडा सदस्यमा 5 जनाले उम्मेदवारी दर्ता गराएका छन्। प्रमुख राजनीतिक दलहरूको भागभण्डा नटुङ्गिँदा उम्मेदवारी दर्ताको मुख्य दिन भने भोलि मात्र हुने भएको छ। उम्मेदवार मनोनयन भोलिसम्म गर्नुपर्ने भएकोले आज रातिसम्म जसरी पनि भागभण्डा मिलाउनु पर्ने बाध्यता प्रमुख राजनीतिक दलहरूलाई छ। यो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिलसिनाका साथ निरज कोइराला, काठमाडौँ। नेपाली कांग्रेसले स्थानीय तह निर्वाचनको लागि आफ्नो घोषणापत्र सार्वजनिक गरेको छ। घोषणापत्रमा कांग्रेस एमाले विरुद्ध आक्रामक देखिएको छ भने एमसीसी पास गर्नुलाई पार्टीको सफलताको रूपमा पेश गरेको छ। साथै पार्टीले भ्यू टावर जस्ता अनुत्पादक क्षेत्रमा बजेट खर्च नगर्ने प्रतिबद्धता पनि जनाएको छ। एक रिपोर्ट।
स्थानीय निर्वाचन आउन अब केवल 18 दिन मात्र बाँकी छ। उम्मेद्वार मनोनयन सुरु भइसकेको छ भने दलहरूले आन्तरिक तयारी तीव्र बनाएका छन्। यता नेपाली कांग्रेसले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विरुद्ध आक्रामक बन्दै चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। कांग्रेसले घोषणापत्र मार्फत एमालेलाई सर्वोच्च अदालतको आदेशबाट जन्मेको पार्टीको संज्ञा दिएको छ। घोषणापत्र सार्वजनिक कार्यक्रममा महामन्त्री गगन थापाले परमादेशमा सरकार बनेको भन्ने एमाले अध्यक्ष केपी ओलीलाई सो पार्टी अदालतको आदेशबाट जन्मेको कुरा घोषणापत्र मार्फत सम्झाउनु परेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले भन्दै आएको कि यो परमादेशबाट बनेर आएको सरकार भनेर भन्दै आएकोलाई एउटा उहाँलाई सम्झाइनु पर्ने आवश्यकता महसुस भयो कि नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने पार्टीले सर्वोच्च अदालतको आदेशबाट जन्मिएको पार्टी हो। नेपाल कम्युनिस्ट पार्टी बनाएर नेकपा एमाले र माओवादीलाई विधिवत रूपमा विसर्जन गरिसकेपछि सम्मानित अदालतले नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने पार्टी जन्माएको हामीले यो स्मरण गराउनु पर्ने भएको छ। घोषणापत्रमा केपी ओली नेतृत्वको नेकपाको सरकारले 5 वर्षको समय खेर फालेको निष्कर्ष समेत निकालिएको छ। ओली नेतृत्वको सरकारले अधिनायकवाद र सर्वसत्तावादको सूत्रपात गरेको आरोप लगाइएको छ। तीनवटै तहको सरकार सञ्चालन गर्ने अवसर पाएको सो सरकारले अभिव्यक्ति तथा प्रेस स्वतन्त्रतामाथि आक्रमण गरेको, संघीयता विरोधी गतिविधि गरेको, विभेदकारी नागरिकताको व्यवस्था गर्न खोजेको, सार्वजनिक सम्पत्तिमा लुट मचाएको आरोप लगाइएको छ। कांग्रेसको घोषणापत्रमा कोरोना महामारीमा समेत कमिसन र भ्रष्टाचार गरेर ओली नेतृत्वको तत्कालीन सरकारले जनतामाथि नै ज्यादती मचाएको उल्लेख गरिएको छ। नेपाल कम्युनिस्ट पार्टीको सरकारले प्रारम्भिक वर्षमा के काम गर्यो? संघीयता विरोधी उसको चरित्र, संवैधानिक निकायको कम्युनिस्टीकरण, विभेदकारी नागरिकताको पक्षधरता, सार्वजनिक सम्पत्तिको लुट, भ्रष्टाचार र अनियमितता, सांस्कृतिक अधिकार हनन गरी गुटेको जमिनको भूमाफियाकरण कम्युनिस्ट शासनको घोषणापत्रमा समुन्नत नेपाल निर्माण गर्ने र त्यसका लागि स्थानीय सरकार सबल हुनुपर्ने भनिएको छ। सबल स्थानीय सरकार, समुन्नत गाउँ, समुन्नत सहर, गाउँदेखि नगरसम्म नेपाली कांग्रेसको सरकार भन्ने मूल नारा तय गरिएको सो घोषणापत्रमा जनताको करबाट उठेको राजस्वलाई भ्यू टावर, स्वागतद्वार निर्माण जस्ता अनुत्पादक क्षेत्रमा लगानी नगर्ने प्रतिबद्धता जनाइएको छ। कानुनको सीमाभन्दा बाहिर गएर कुनै पनि निर्णय नगर्ने, नातेदार वा परिवारका सदस्यलाई सल्लाहकार, विज्ञ कर्मचारी वा सहयोगी नियुक्त नगर्ने पनि कांग्रेसको घोषणापत्रमा प्रतिज्ञा गरिएको छ। घोषणापत्रमा कुनै पनि बेला आर्थिक अनुशासनको उल्लङ्घन नगर्ने, हँचुवाको भरमा निर्दिष्ट योजना र विनियोजित स्रोतको सीमा बाहिर गएर कुनै पनि काम नगर्ने, सरकारी सम्पत्तिको दुरुपयोग नगर्ने सङ्कल्प गरिएको छ। महिलामाथि हुने हिंसा, जातीय विभेद, लैङ्गिक विभेद, सामाजिक विकृति र विसङ्गतिलाई प्रोत्साहित हुने कुनै पनि गतिविधिमा संलग्न नहुने पनि घोषणापत्रमा उल्लेख गरिएको महामन्त्री थापाले बताए। कांग्रेसले स्थानीय तहको जनप्रतिनिधिहरूलाई त्यहीँको जनताको सेवकको रूपमा रहने गरी आवश्यक तालिम सहितको व्यवस्था गर्ने पनि जनाएको छ। पार्टीको घोषणापत्र सत्ताघटक दलहरूबारे भने मौन रहेको छ। अब बाँकी समाचार। नेपाली कांग्रेसले महानगरपालिका र उपमहानगरपालिकाको मेयर र उपमेयरको उम्मेद्वार टुङ्गो लगाउने जिम्मेवारी पार्टी सभापति शेरबहादुर देउवालाई दिएको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठकले महानगरपालिका र उपमहानगरपालिकाको प्रमुख दुई पदको उम्मेद्वारको निर्णय गर्ने जिम्मेवारी प्रधानमन्त्री समेत रहनुभएका पार्टी सभापति देउवालाई दिने निर्णय गरेको हो। बैठकले पार्टीको संसदीय समिति पनि गठन गरेको छ। पार्टीका पदाधिकारी र वरिष्ठ नेता रामचन्द्र पौडेललाई समेटेर बनाइएको समितिमा 14औं महाधिवेशनमा सभापति देउवासँग पराजित नेता शेखर कोइराला भने रहनु भएको छैन। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि जनता समाजवादी पार्टी नेपालले घोषणापत्र सार्वजनिक गरेको छ। आज काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी स्थानीय तह निर्वाचनको घोषणापत्र सार्वजनिक गरिएको हो। घोषणापत्रको सार्वजनिक पार्टीका अध्यक्षद्वय डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव, वरिष्ठ नेता अशोक कुमार राई, नेताहरू महेन्द्र राय यादव, राजेन्द्र श्रेष्ठ, हिसेला यामी, प्रकाश अधिकारी र दुर्गा सोबले संयुक्त रूपमा गर्नुभएको थियो। घोषणापत्र सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले स्थानीय तह निर्वाचन मार्फत लोकतन्त्रलाई सही अर्थमा जनताको घर दैलोमा पुर्याउनु आफ्नो पार्टीको मुख्य ध्येय भएको बताउनु भयो। सामाजिक सुरक्षाहरू हुन्छन्, यसको वितरण गर्ने कुरा र शिक्षा, स्वास्थ्य जस्ता सेवा जनतामा प्रत्यक्ष पुर्याउने काम स्थानीय तहले गर्छन्। त्यसले तिनलाई चाहिँ बढी प्रभावकारी ढङ्गले चाहिँ हामी चाहिँ गर्छौँ ताकि लोकतन्त्र जनताको सही अर्थमा घर दैलोमा पुग्नुहोस्। जसपाका केन्द्रीय समिति अध्यक्ष उपेन्द्र यादवले जसपाले जितेको पालिकामा कृषिमा आधारित ग्रामीण स्वरोजगार कार्यक्रम सञ्चालन गर्ने बताउनु भयो। अवस्था महत्त्वपूर्ण र कृषि क्षेत्रलाई
विस्तार गरेर आधुनिकीकरण गरेर र त्यहाँ रोजगारीको ग्रामीण रोजगारी योजना, ग्रामीण स्वरोजगार, कृषिमा आधारित साना उद्योगहरू विभिन्न देशहरूले बडो सफलतापूर्वक सम्पन्न गरेका छन्। जसपाले सुशासन र पारदर्शितालाई स्थानीय तहमा स्थापित गराउन पार्टीको ध्यान जाने बताएको छ। स्थानीय तहको सेवालाई अझ प्रभावकारी बनाउँदै यातायातको सुविधा नभएको ठाउँमा घर घरमा टोली पठाएर सेवा पुर्याउने घोषणापत्रमा उल्लेख गरिएको छ। चुनाव अपरिहार्य हो र देशका लागि उत्सव पनि हो, तर राजनीतिक दल र चुनावबाट आउने नेतृत्वले दलीय व्यवस्थालाई नै बदनाम बनाइरहेका छन्, जसले भोट किन हाल्ने भन्ने गम्भीर प्रश्न जनस्तरमा खडा गरेको छ। एक रिपोर्ट। वरिपरि वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचनको उमङ्ग चलिरहेका बेला राजनीतिक दलहरू जनता प्रभावित बनाउने रङ्गी चङ्गी घोषणा पत्र सहित चुनावमा होमिएका छन्। तर निर्वाचनमा जान जनता कति उत्साहित वा कति निराश छन् भन्ने बहस शून्य प्राय छ। पटक पटक हुने निर्वाचन र निर्वाचन पछिको निराशाजनक उपलब्धिले जनतालाई मत हाल्न कति प्रेरित गर्ला? प्रश्न निकै गम्भीर छ। चुनावको परिणामले अस्थिर राजनीतिलाई स्थायित्व प्रदान गर्ला वा दलहरूबीच भइरहेको तालमेल कुन विचार र सिद्धान्तलाई केन्द्रमा राखेर भइरहेको छ? ट्याक्टिकल मुभमेन्ट हो। स्ट्रेटेजिकली जाने हो भने त्यो लङ टर्म हुन्छ, त्यसले एउटा माने स्थायित्व लिन्छ। तर कुनै त्यस्तो किसिमको स्ट्रेटेजिक चाहिँ एप्रोच म देख्दिनँ यहाँ अहिले। यो आफ्नो अगाडिको भाग इलेक्सन जुन आइरहेछ त्यसमा हामीले म्याक्सिमम भोट कसरी ल्याउँछौँ, जसरी ल्याए पनि हुन्छ, जसरी ल्याए पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने कुनै किसिममा त्यसमा दीर्घत्व स्थायित्वको त कुनै नीति छैन त्यहाँ। त्यो नभएपछि कस्तो हुन्छ भने त्यो भुवाङ परेको अथवा जरा नभए फाउन्डेसन राम्रो नभएको जग नभएको घर जस्तो हुन्छ क्या। राजनीतिक दलहरूले जसरी पनि भोट ल्याएर जित्नुपर्ने विषयलाई प्रमुख बनाइरहेका छन्। रणनैतिक आधार र स्थायित्वको विषयमा दलहरूको ध्यान पटक्कै नहुँदा स्थानीय तहको निर्वाचन जग नभएको घर कुनै पनि बेला भत्किन सक्छ भन्ने जोखिमबारे कुनै पनि हेक्का राखिएको छैन। न त गत निर्वाचनबाट नै दलहरूले कुनै पाठ सिकेर अहिले लागू गर्न बहस चलाइरहेका छन्। स्थायित्व भएका देशमा चुनावको मिति पहिले नै निर्धारित गरिएको हुन्छ, तर हाम्रा राजनैतिक दलले आफूलाई अनुकूल र फाइदा हुने गरी निर्वाचनको मिति तोक्दै आएका छन्। संसदीय निर्वाचनको मुख्य आधार नै स्थानीय तहको निर्वाचन हो, तर दलहरूले यसलाई भद्दा नक्कल जस्तो बनाएका छन्, जसले भोट किन हाल्ने भन्ने प्रश्न उठाएको छ। लोकल चुनाव भनेको त चुनावको मेन फाउन्डेसन हो। त्यसले धेरै कुरा देखाउन सक्छ, तर हामीले केही पनि देखिरहेका छैनौँ। त्यहाँ त त्यही राष्ट्रिय स्तरमा जे चुनाव हुन्छ त्यसैको एउटा अनुकृति नकल जस्तो, एउटा हिन्दी भन्छ नि भोडा नकल भन्छ नि, भद्दा नकल जस्तो छ। र अहिले त मानिसहरू के भन्न लागिरहेछन् भने हामीले भोट किन दिने, किन हाम्रै भोटबाट यिनीहरू हाउसमा आउँछन्, हाम्रै भोटबाट यिनीहरूले चाहिँ अनेक किसिमको बदमासी गर्छन् र यिनीहरूले कुनै ठोस एउटा योगदान दिन सकेका छैन भने अब यो घर घरमा चर्चाको विषय जस्तो भइसकेको छ। हरेक 5 वर्षमा स्थानीय तहदेखि सङ्घको निर्वाचन हुँदै आएको छ, तर कुनै पनि निर्वाचन तोकिएको मितिमा हुँदैन। निर्वाचनको अघिल्लो दिनसम्म पनि चुनावमा भाग लिएका दलदेखि मतदातासम्म निर्वाचन नहुने आशंका पालिरहेका हुन्छन्। फलत चुनावप्रति नै वितृष्ण हुने क्रम बढ्दो छ। यसका बावजुद पनि राजनैतिक दलमा आबद्ध लाखौं कार्यकर्ता माझ टिकटका लागि भइरहेको हानथाप र टिकट पाउनकै लागि खर्चिएको रकमले अनौठो विडम्बना प्रमाणित गरिरहेको छ। उही उम्मेदवार त्यही पदको लागि फेरि उठिरहेको छ, दलले टिकट दिइरहेको छ। यसको मतलब के हो त? म त्यही पदमा अझ घटेर, यहाँलाई तपाईँको के भने प्रदेशको तपाईँको सांसद भएको मान्छे अझ त्यहाँ भने प्रदेश भनेको त एउटा क्षेत्र हेर्ने कुरा हो नि, त्यहाँबाट घटेर म एउटा पालिकाको तपाईँको मुख्य पदमा चाहिँ म उठ्छु, नगर प्रमुख उठ्छु भन्ने कुरा आइरहेको छ। त्यो कारणले गर्दा यो चाहिँ के भने मैले अघि भनेको एउटा भनौँ न एउटा खालि व्यक्तिगत लाभ अथवा दलको फाइदा अथवा अरू कुनै एउटा राजनैतिक तपाईँको अर्थशास्त्रको राजनीतिक शास्त्रको हिसाब किताबमा तपाईँको मूल धारमा हुनुपर्ने कुरा भन्दा अरू धारको कुरा हाबी भएको कारणले गर्दा यस्तो भएको देखिन्छ। झन्डै 2 दशकपछि स्थानीय तहको निर्वाचन भएसँगै गत निर्वाचनमा धेरैले स्थायित्व र विकासको आश गरेका थिए। गाउँ गाउँमा सिंहदरबार पुग्छ भनिएपछि सुलभ र सहज सुविधाको प्रत्याभूति जनताले खोजेका हुन्, तर सिंहदरबार भन्दा अराजक नेतृत्व र भ्रष्टाचार मात्रै पाएपछि हाल भोट गर्ने जोस समेत जनतामा सेलाउँदै गएको छ।
जनताको दैनिकी बदल्छौँ भनेर आएका नेतृत्व आफ्नै मुहार मात्र बदलेर फर्किँदैछन्। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा सन्तोष बिके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई भने विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आज लोकतन्त्र दिवस। लोकतन्त्रकै जगमा मुलुकमा आएको गणतन्त्र, सङ्घीयता तथा धर्मनिरपेक्षताको उपभोग गरिरहँदा चुनावी चटारोका कारण धेरैले यो दिवसको याद गर्न समेत जरुरी ठानेनन्। लोकतन्त्रले देशमा आमूल परिवर्तन आउँछ, जनताको जीवनशैली फेरिन्छ भन्ने आश गर्नेहरूमा देखिएको निराशा र नेताहरूमा देशको सत्ता स्वार्थको भुमरीमा यो दिवस परेको छ। एक रिपोर्ट। 15 वर्ष अघि 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले आन्दोलनरत दलको माग बमोजिम आफैले विघटन गरेको संसद पुनर्स्थापना भएको दिनका सम्झनामा यो दिवस मनाउने गरिएको छ। तत्कालीन नेकपा माओवादीले गरेको 10 वर्षे सशस्त्र विद्रोहको जगमा भएको दोस्रो जनआन्दोलन 2062-63 का कारण राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन अन्त्य भई लोकतन्त्र स्थापना भएको थियो। लोकतन्त्र स्थापनाका लागि लाखौं मानिस सडकमा आएपछि आन्दोलनरत दलले गरेको मस्यौदाका आधारमा राजा ज्ञानेन्द्रले वैशाख 11 गते राति संसद पुनर्स्थापनाको घोषणा गरी बैठक समेत आह्वान गरेका थिए। यो दिन नै गणतन्त्रको जगका रूपमा स्थापित बन्यो भने यसैको जगमा संविधान सभाको निर्वाचन तथा संविधान निर्माणसम्मका चरणहरू पूरा भए। यसरी जनताको आन्दोलनका भरमा स्थापना भएको लोकतन्त्रले जनतालाई आफ्नो संविधान आफै लेख्ने अधिकार दियो। संविधानले धर्मनिरपेक्षता, समावेशिता र संघीयता जस्ता उपलब्धिहरू संस्थागत गर्यो। संविधान बमोजिम तिनै तहको निर्वाचन सम्पन्न भई आन्दोलनको बलमा बनेको संविधान कार्यान्वयन भयो, जस अनुसार संघीय, प्रादेशिक र स्थानीय सरकारले शासन सञ्चालन गरेका छन्। लोकतन्त्रकै उपलब्धि वैशाख 30 पुनः स्थानीय निर्वाचन हुँदैछ। तर आजको लोकतन्त्रले केवल राजनीतिक परिवर्तन बाहेक केही नदिएको भन्दै यसका उपलब्धिहरूमाथि नै प्रश्न उठ्न थालेको छ। अहिले भइदियो के भन्दाखेरि अब नेतातन्त्र हेर्नुहोस् है। अब दुईजना नेता मिलेर दस्तखत गरेर गएर त्यो ठुलो मार्क्सवाद हुने, मिलेन फेरि त्यो होइन हुने। अब यो नेतातन्त्र हो अहिले चलेको। त्यसै कारणले नेपाली जनता रिसाइरहेका छन्, एकदम रिसाएका छन्। एक्लै हिँड्यो भने ज्यान खतरा छ। अहिले नेताहरूको निराश छैन, भयङ्कर आक्रोशमा छ। लोकतन्त्र पुनर्बहालीका लागि भएको सङ्घर्षमा हजारौं व्यक्तिले ज्यान गुमाए, कयौंले कठोर कारागार सजाय पाए, चरम यातना भोगे, बेपत्ता पारिए, यौन हिंसामा परे, शरणार्थी बने, घरबार विहीन भए तथा परिवारलाई बिचल्लीमा पारे। तर सुनौलो भविष्य र आमूल परिवर्तनको आशामा बलिदानीका लागि तयार भएका पछि हटेनन् भने यसलाई सत्ता तथा व्यक्ति स्वार्थसँग साटेनन्। तर देशमा लोकतन्त्र स्थापना भएको 16 वर्ष हुँदा पनि अझै पनि लोकतन्त्र संस्थागत हुन नसकेको टिप्पणीहरू हुँदै आएको छ। कतिपयले त सत्ता सञ्चालकबाटै लोकतन्त्र संस्थागत भन्दा पनि सङ्कटमा पार्ने प्रयास भइरहेको भन्दै चिन्ता प्रकट गर्ने गरेका छन्। संविधानलाई नै असफल पार्ने खेल खेल्न समेत पछि नपरेका नेताहरू देशलाई अस्थिरतामा फसाएर पुनः राजनीतिक संक्रमणमा प्रवेश गराउन उद्यत छन्। संघीयताको सही कार्यान्वयनमा बाधक बन्दै आएका उनीहरूका लागि निर्वाचन केवल सत्ता आरोहणको आधार मात्र बनेको छ। अर्थात् लोकतन्त्र स्थापनापछि देशमा आमूल परिवर्तन र जनजीविकाको परिवर्तनको आशमा आन्दोलनमा होमिएकाहरू अहिले निराश बन्दै गएका छन्। तर राजनीतिक दलहरू भने केवल सत्ता प्राप्तिभन्दा माथि उठ्न सकेका छैनन्। हामीले आशा अपेक्षा गरेको परिवर्तन त अब एक प्रकारले रिभोल्युसनकै आशा अपेक्षा गर्ने कुरा हो, आमूल परिवर्तनकै आशा अपेक्षा गर्ने हो। तर त्यसले पूर्णता प्राप्त गर्न नसके तापनि जे जति उपलब्धिहरू प्राप्त भएको छ त्यसको रक्षा गर्नुको विकल्प छैन। त्यस कारणले गर्दाखेरि अहिलेको चाहिँ एजेन्डा भनेर भनेको के हो त, परिवर्तनका मुद्दाहरूको सम्बोधन गर्नु पर्यो। देशमा बेरोजगारी व्याप्त छ, जनजीविकाका सवाल राजनीतिक एजेन्डा बन्न सकेका छैनन्। परिवर्तन र विकासका लागि एक हुनुपर्ने दलहरू भावी प्रधानमन्त्री हुन र तत्काल बढी सिट पाउनका लागि मात्र गठबन्धनमा जोडिने गरेका छन्। नेताका आसेपासे नभई पद र अवसर नपाइने अवस्था व्यापक बन्दै जाँदा लोकतन्त्रको प्राप्त उपलब्धिको जनताले उपभोग गर्न पाएका छैनन्। अर्थात् हिजो जनताका लागि भनिएको आन्दोलन आज ठुला ठालु र सत्ताको उपभोग गर्नेहरूलाई मात्र भएको प्रमाणित गर्न दलहरू उद्यत देखिएका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा लिबी मगरका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।
सरकारले शल्य चिकित्सा सम्बन्धी स्वास्थ्य उद्योग स्थापना गर्नका लागि सहयोग गर्न विश्व स्वास्थ्य सङ्गठन समक्ष प्रस्ताव पेश गरेको छ। नेपाल भ्रमणमा आएको विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशक सहितको डाक्टर टेड्रोस अधानोम गेब्रेयेसस नेतृत्वको टोलीसँगको भेटमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य चिकित्सा सम्बन्धी स्वास्थ्य उद्योग स्थापनाका लागि सहयोगको प्रस्ताव गरेको हो। आज डाक्टर टेड्रोस नेतृत्वको टोलीले नेपाल भ्रमणबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले अत्यावश्यक औषधिको उत्पादन नेपालमै गर्ने र त्यसका लागि विश्व स्वास्थ्य सङ्गठनले सहयोग गर्नुपर्ने प्रस्ताव पनि राखिएको बताउनुभयो। अत्यावश्यक औषधि उत्पादन गर्न र शल्यक्रिया सम्बन्धी स्वास्थ्य उद्योग स्थापना गर्न तथा नेपाली विज्ञहरूलाई अवसर तथा क्षमता विकासका लागि विश्व स्वास्थ्य सङ्गठनबाट मद्दतको लागि प्रस्ताव गरिएको छ। डाक्टर टेड्रोस नेतृत्वको टोलीले यही वैशाख 8 गतेदेखि 10 गतेसम्म 3 दिने नेपाल भ्रमण सम्पन्न गरेको थियो। मन्त्री खतिवडाले सो टोलीको नेपाल भ्रमण फलदायी रहेको बताउनुभयो। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानी पुनः वितरण सुरु गरिएको छ। मेलम्चीको पानी पुनः आएसँगै काठमाडौँवासी उत्साहित भएका छन्। एक रिपोर्ट। दशकौंदेखि पानीको हाहाकार झेरिरहेका काठमाडौँ उपत्यकावासीका लागि पुनः मेलम्चीको पानी वितरण थालिएको छ। आइतबार काठमाडौँमा खानेपानी मन्त्री उमाकान्त चौधरीले एक कार्यक्रमका बीच मेलम्ची खानेपानीको पुनः वितरण सुरु गरेका हुन्। मेलम्ची खानेपानी 2077 साल चैत दोस्रो हप्तादेखि काठमाडौँ उपत्यकामा वितरण सुरु भएको भए पनि 2078 असार 1 गते मेलम्ची नदीमा आएको बाढी पहिरोले खानेपानी आयोजनाको संरचनामा क्षति पुगेपछि खानेपानी वितरण बन्द भएको थियो। मेलम्ची खानेपानीको पुनः वितरण सुरु भएसँगै अब प्रतिदिन 17 करोड लिटर खानेपानी उपत्यकामा वितरण गरिने खानेपानी मन्त्रालयले जनाएको छ। यससँगै मेलम्ची खानेपानी आयोजनाको दीर्घकालीन सञ्चालनको लागि आवश्यक कार्ययोजना बनाई कार्यान्वयन समेत गरिने भएको छ। काठमाडौँवासीलाई मेलम्चीको विकल्पको रूपमा सरकारले याङ्ग्री र लार्के खोलाको पानीको समेत सुरुङबाट सुन्दरी जलमा मिसाउने कार्ययोजना बनाइसकेको छ। साथै राजधानी काठमाडौँ उपत्यकाको बढ्दो जनसङ्ख्या र सम्भावित बाढी पहिरोलाई दृष्टिगत गरी मन्त्रालयले वर्षायाममा मेलम्चीको पानीको विकल्पको रूपमा बागमती नदीको पानी शुद्धिकरण गरी ल्याउने प्रक्रिया अगाडि बढाइसकेको कुरा जानकारी गराउन चाहन्छु। मेलम्ची खानेपानीको उद्घाटन गर्दै मन्त्री चौधरीले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई मेलम्चीको पानी पिउन आग्रह गरे। केही समय अघि ओलीले वर्तमान सरकारले कुनै पनि हालतमा मेलम्चीको पानी काठमाडौँ उपत्यकामा ल्याउन सक्दैन भनेर सार्वजनिक अभिव्यक्ति दिए। ओलीको अभिव्यक्तिलाई लक्षित गर्दै उनले मेलम्चीको शुद्ध पानी शुद्ध छ कि अशुद्ध छ अनुभव लिनका लागि पिउन आग्रह गर्दै व्यङ्ग गरे। फेरि मेलम्चीको पानी कुनै हालतमा काठमाडौँमा नआउने र आए पनि मेलम्चीको टनेलबाट बाढी मात्र आउने, पानी आउँदैन भनेर कपोकल्पित भ्रामक झुट र असत्य सूचना प्रवाह गर्नुभएको छ। म आज पूर्व प्रधानमन्त्री ओलीज्यूलाई सुन्दरी जलमा रहेको ट्रिटमेन्ट प्लान्टबाट शुद्ध गरी काठमाडौँवासीको घर घरमा जोडिएको पाइपबाट आएको मेलम्चीको पानी पिउन आग्रह गर्न चाहन्छु। जे भए पनि पुनः आएको मेलम्चीको पानीले काठमाडौँवासीलाई खुसी तुल्याएको छ। यद्यपि यस योजनाले नागरिकलाई दीर्घकालीन खुसी भन्ने दिन सक्ने हो कि होइन भन्नेमा चाहिँ आशंका कायमै छ। किनकि गत वर्षको बर्खामा यसको मुहानमा क्षति पुगेको थियो। त्यसैले यसको दीर्घकालीन सुरक्षाका विषयमा सरकारको ध्यान जान आवश्यक देखिन्छ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले अवैध लागु औषध 7 किलो सेतो हिरोइन सहित पक्राउ परेका 2 विदेशी नागरिकलाई सार्वजनिक गरेको छ। ब्युरोले आज पत्रकार सम्मेलन गर्दै 7 किलो सेतो हिरोइन सहित पक्राउ परेका विदेशी नागरिकलाई सार्वजनिक गरेको हो। गत वैशाख 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अफ्रिकाको जोहान्सबर्गबाट दोहा हुँदै काठमाडौँ आएकी वर्ष 35 की जेम्बियन नागरिक कपुतुला अभिसरागलाई पक्राउ गरी सार्वजनिक गरेको हो। त्यस्तै उक्त लागु औषध लिन आएकी केङफाङ मिजोराम ठेगाना भएकी वर्ष 35 की भारतीय नागरिक लान नुन पुलाई पनि पक्राउ गरी सार्वजनिक गरेको छ।
चाहिँ च्याम्पियन नागरिक यो कपुतुला भन्नेको साथबाट बोकिल्याएको सुटकेसमा हामीले फेला पार्न सक्यौँ र अनुसन्धानकै क्रममा हामीले 1 हप्ता लगायौँ र यो बिचमा अर्को एकजना थप भारतीय एजेन्ट पनि पक्राउ गर्न सफल भएका छौँ। निजको नाम चाहिँ यो लालकुन्नी छ। यो चाहिँ जस हामीले अहिले परीक्षण पनि गर्न पठाएको अवस्था थियो, हिरोइन भनेर अवस्था छ 7 चाहिँ। यो हिरोइन चाहिँ विगतमा जति पनि हामीले पक्राउ गऱ्यौँ सबैभन्दा बढी परिणामको यो यसपालिको परिणाम। प्रहरी उपरीक्षक श्रेष्ठले हुलाकबाट आउने गरेका सामानहरूमा समेत लागु औषध भित्रिन सक्ने भन्दै अनुसन्धानलाई तीव्रता दिएको बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफ्रिकी मुलुक नाइजेरियाको तेल प्रशोधन केन्द्रमा विस्फोट हुँदा 100 भन्दा बढीको मृत्यु भएको छ। विस्फोटमा परि दर्जनौं घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। नाइजेरियाको रिभर्स राज्यमा रहेको तेल प्रशोधन केन्द्र ध्वस्त भएको छ। विस्फोटका कारण प्रशोधन केन्द्रको वरिपरिको गाउँमा समेत ठूलो क्षति पुगेको छ। सो दुर्घटनामा ज्यान गुमाउने अधिकांश अवैध रूपमा बिक्री गरिएको इन्धन किन्न लाइनबद्ध भएकाहरू रहेको बताइएको छ। अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज मुम्बई इन्डियन्स र लखनऊ बीच प्रतिस्पर्धा हुँदैछ। यी दुई टोली बीचको खेल अब केही बेरमा सुरु हुँदैछ। सातै खेल गुमाएको मुम्बईलाई आजको खेल जित्नै पर्ने दबाव छ। यस्तै 7 खेलमा 4 खेल जितेको नवप्रवेशी टिम लखनऊ भने आजको खेल पनि जितेर अङ्क तालिकामा सुधार गर्न चाहन्छ। अब मौसम सम्बन्धी जानकारी। यो जानकारीसँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। स्थानीय निर्वाचनका लागि उम्मेदवारी दर्ता सुरु। देशभरका निर्वाचन कार्यालयमा मनोनयन पेश गर्नेको भिड। ठूला राजनीतिक दलहरूलाई भने सिट बाँडफाँडमै सकस। कांग्रेस र जसपाद्वारा चुनावी घोषणापत्र सार्वजनिक। एमसीसी संसदबाट पारित गरिने ठूलो उपलब्धि भएको कांग्रेसको जिकिर। कृषि र आधुनिक शिक्षामा जसपाको जोड। काठमाडौँ उपत्यकामा मेलम्चीको पानी पुनः वितरण सुरु। दीर्घकालीन सञ्चालनका लागि आवश्यक कार्ययोजना बनाइने। पानीको नाममा राजनीति नगर्न मन्त्री चौधरीको आग्रह। नाइजेरियाको तेल प्रशोधन केन्द्रमा विस्फोट हुँदा 100 भन्दा बढीको मृत्यु। दर्जनौं घाइते। प्रशोधन केन्द्रको वरिपरिको गाउँमा सबै ठूलो क्षति। र आइपिएल क्रिकेटमा आज मुम्बई इन्डियन्स र लखनऊ बीच प्रतिस्पर्धा हुँदै 7मा 7 खेल गुमाएको मुम्बईलाई जित्नै पर्ने दबाव। लखनऊ भने अङ्क तालिका सुधार्ने दाउमा। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yohokhबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।